हेलो गाइस, आज चाहिँ यहाँ मिसिन क्लिन गरिरहेको छु। आज चाहिँ क्लिनिङ डे हो, त्यही भएर चाहिँ मिसिनलाई चाहिँ टिलिक्क टल्काइरहेको छु। सुन्ताना हातै टिलिक्क टल्काइरहेको छु। टिलिक्क टल्काएर चाहिँ यसो सरसफाइ हालिदिउँ न भनेर आज यसो सरसफाइ गरिरहेको छु गाइसहरू। त्यसपछि सरसफाइ हालिसकेपछि मैले चाहिँ मिसिनलाई चाहिँ टिलिक्क टल्काइदिएँ। टिलिक्क टल्काइदिइसकेपछि चाहिँ अब गिलासहरू पनि आफ्नो ठाउँमा यस्तो टक्क लगाएर मिलाएर राखिदिउँ भनेर चाहिँ बाल्टिनमाथि हाइट चाहिँ अलिक सानो छ, त्यही भएर डल्लो छु, त्यही भएर यसो ट्याक मिलाएर राखिदिएको नि त बाल्टिन चढेर। अनि त्यसपछि अमेरिकानको अर्डर आएको थियो। अमेरिकानको अर्डर आएपछि चाहिँ मैले चाहिँ कफीलाई चाहिँ राम्रोसँगले चाहिँ मिक्स गरेर ग्राइन्ड गरेर मिक्स भन्नाले चाहिँ ग्राइन्ड गरेर ट्याप गरेर अनि त्यसपछि ट्याप गरेर ठक गर्दै ट्याप गर्दै गरिसकेपछि मैले चाहिँ अनि कफी र 500 गरेपछि कफी एक्सट्र्याक्ट गरिसकेपछि यसो लेभल हेरिरहेको छु मैले चाहिँ। त्यही भएर मैले चाहिँ यसो सरसर यसो मिलाएर राख्नु पऱ्यो भनेर चाहिँ राखेको छु। अनि त्यसपछि कफीको यसो लेभल हेरेर ठिक भएछ भनेर पानी हालेर हाम्रो चाहिँ यो डबल सोडा अमेरिकानो रेडी भयो।